यो सकेसम्म चाहिँ अब लाइसेन्स चाहिँ सकेसम्म इजिली दिने भनेर हामीले अहिले 70% नम्बर ल्याएपछि गर्ने भनेर हामीले त्यो पनि गर्यौँ। सकेसम्म अहिले एक वर्षको लागि चाहिँ परीक्षण कालमा रनिङ गरी लाइसेन्स दिने भनेर हामीले बनायौँ। अनि त्यसमा मान्छेले आफ्नै भेहिकल प्रयोग गर्न पाउने भनेर बनायौँ। तर त्यहाँ पछि के भयो रहेछ भनेदेखि त्यहाँ एउटा चाहिँ ठेक्का लागेछ र सर्वोच्च अदालतबाट एउटा चाहिँ निर्णय गर्न फैसला भएको छ कि यो जुन ठेक्कापट्टा व्यवस्थापन भयो यो ठेक्का अनुसारको चाहिँ काम गर्नु गराउनु ठेक्का अनुसार जति वर्षको लागि भनेर त्यो उसले चाहिँ त्यो भेहिकल दिने त्यो भनेको छ त्यो अनुसार चाहिँ कार्य गर्नु गराउनु भनेपछि हामी बाध्यकारी भएर अनि त्यसरी संशोधन गरे हो। मिडियाहरूमा यस्ता किसिमका भ्रामक कुराहरू आउँछन्।